सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक वर्ष 2081-82 को बजेट मन्तव्य वक्तव्य सुने पश्चात केही विश्लेषणहरु गर्दै गर्दा पहिले त हामी सोच्दै थियौं कि हामी राजनीतिमा आएपछि र सत्ता पक्षको नाताले हैसियतले र हिसाबले यो हाम्रो लागि पहिलो बजेट हो र त्यो अनुभव हामीले गर्यौं र त्यो बजेटमा इन्भल्भ हुँदै गर्दाखेरि संलग्न हुँदै गर्दाखेरि केही सुधारको पक्षहरू सैद्धान्तिक रूपमा हामीले देखेको छौँ। जस्तै हामीलाई चैत्र 24 हामीले दिनुपर्ने योजना आयोजना सबै माग्दै गर्दा यो सबै मन्त्रालयहरूले एकअर्का बिचको कोअर्डिनेसन त्यो समन्वय नगरेर बजेट आएको हो कि जस्तो देखिन्छ। म यो बजेटको बारेमा यहाँ बोल्दै गर्दाखेरि सत्ता पक्षको एउटा सांसद मात्र होइन प्रतिनिधि सभा सदस्य र जनप्रतिनिधिको रूपमा बोल्न चाहन्छु, किनकि मैले सबै चिज ठिक छ भनेर यो सरकार र अर्थमन्त्रीज्यूलाई पनि सहयोग पुग्दैन। यसमा एउटा कोअर्डिनेसनको कमी आउँछ जुन आगामी वर्षमा हामीले त्यो सुधार गर्नुपर्ने देखिन्छ। 51 दिन लगभग डेटा इन्ट्रीको समय हुन्छ तर 51 दिनमा अन्त्यको 51 घन्टामा मात्र सबै समापन गरेको हो कि जस्तो देखिन्छ। त्यसैले गर्दा यसलाई समन्वय अब यसमा हेर्दै गर्दा हामीले परराष्ट्र मन्त्रालयको वा यता वन वातावरण मन्त्रालयको र पर्यटन मन्त्रालयको सबै कार्यक्रमहरू नै कन्ट्राडिक्ट देखिन्छ कतै कतै, त्यसैले त्यो समन्वयमा सुधार गर्नुपर्ने देखिन्छ। मैले यस्तो यो बजेटको बारेमा स्वेट एनालाइसिस एउटा आफूले बनाएको छु जसमा यसको सबल पक्ष सबैभन्दा पहिलो त राजनीतिक र सैद्धान्तिक रूपमा सबल पक्ष के रहेको छ भने विभिन्न पक्षहरूले हल्ला फैलाउँदै गरेको थियो कि अध्यादेश र मार्सल लगाएर बजेट आउन सक्छ भनेर। यो बजेट एउटा संसदीय प्रणाली र अभ्यासको नियमित प्रक्रियाको रूपमा आयो, त्यही माध्यमले आयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। अर्को कुरा, विगतको सरकारले झैँ वा गत सरकारले पनि गत बजेटहरूभन्दा एकदमै ठुलो त्यसको भोल्युम बढाएर र मैले धेरै ठुलो रकम लिएर आएँ भनेर एउटा पपुलिस्ट प्याकेज लिएर आउने यो बजेटले त्यो नियमित अभ्यास गरेन। व्यावहारिक रूपमा जति हुनुपर्ने हो त्यति मात्र बढायो। तर यसको केही कमजोर पक्षहरू पनि छ स्वेट एनालाइसिसमा हेर्दै गर्दाखेरि। एउटा अमेरिकन फिलोसफर जन म्याक्सवेलले भन्नुहुन्छ कि एउटा कुनै पहाडको फेदमा एउटा दम्पती बस्नुहुन्थ्यो, कुखुरा बगाएर लान्थ्यो र फेरि कुखुरा पाल्थे, फेरि बगाएर लान्थ्यो। श्रीमतीले श्रीमानलाई सोध्यो कि तिम्रो समस्या के हो, तिम्रो समस्या त्यो भेल हो कि त्यो कुखुरा हो कि त्यो पहाड हो के हो भन्दै गर्दा हामीले त्यो कुरा मात्र सुधार्न सक्छौँ जुन कुरा हाम्रो नियन्त्रणमा हुन्छ। अनि श्रीमतीले श्रीमानलाई भन्छ तिमी पहाड बदल्न सक्दैनौ, तिमी भेल नियन्त्रण गर्न सक्दैनौ, तर कुखुरा बगाउँछ भने हाँस पाल्न थाल न अब भनेर। यो बजेट पढ्दै गर्दाखेरि हामीले त्यो बगाउँदै गरेको कुखुरा फेरि फेरि पाल्दैछौँ कि भन्ने पनि देखिन्छ। त्यसैले त्यसलाई हाम्रो व्यतीत भइरहने व्यवहारिक खर्चहरूलाई हामीले केही नियन्त्रण गर्न सकिन्थ्यो, त्यसमा गरिराखेको छैनौँ। इन्स्टिट्युसनल क्यापेसिटीमा राज्य संयन्त्रको संस्थागत क्षमता अभिवृद्धिको लागि आवश्यक बजेटहरूको जति व्यवहारिक आवश्यकता छ त्यसमा खर्च नछुट्याइएको हो कि भन्ने पनि देखिन्छ। हाम्रो ब्युरोक्रेटिक जुन च्यानल छ स्ट्रेन्थ पुगिराखेको छैन। हाम्रो राजनीतिक परिवर्तनले जति लक्ष्यहरू निर्धारण गर्दै गयो त्यो हाम्रो इन्स्टिट्युसनल क्यापेसिटीले डेलिभर गर्न नसकिरहेको अवस्थामा त्यसमा चाहिने इन्स्टिट्युसनल क्यापेसिटी इन्हान्समेन्टको लागि त्यो बजेट छुट्याइएको देखिँदैन। त्यसैले गर्दाखेरि यो हाम्रो ग्रोथहरू दुईवटा किसिमको हुन्छ नि, एउटा ग्रोथ ओरिएन्टेड नै हुन्छ, अर्को सर्भाइभल ओरिएन्टेड हुन्छ। त्यसैले हामी धेरै सर्भाइभल ओरिएन्टेड बजेटहरूमा इङ्गेज भइराखेको छौँ कि भन्ने हुन्छ। अपर्च्युनिटी हेर्दै गर्दाखेरि क्विकली स्टार्टअप, आइटी, टुरिज्म र यो स्ट्राटेजिक सेक्टरहरू तपाईँले 7 प्रदेशलाई 7 रणनीतिक योजना अन्तर्गत राखेर गर्नुभएको त्यो कुराहरू चाहिँ राम्रो देखिन्छ। अर्को अन्त्यमा स्थानीय बजारमा रहेको स्रोत सरकारले आन्तरिक ऋणको रूपमा जुन उठाउने र गत वर्षभन्दा पनि धेरै बढाएर उठाउने जुन लक्ष्य राखेको छ त्यसको इफेक्ट सेयर मार्केटमा देखिन थालिसक्यो, त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने देखिन्छ। अन्यथा त्यसले निजी क्षेत्रको निराशा ल्याउन सक्छ र अन्त्यमा यो जुन स्पन्ज र ब्लेड आइरनमा पटक पटक सरकारले एक्सपेरिमेन्ट जुन गरिरहेछ प्रयोगशाला त्यसले यसपालि मात्र 37 अर्बको लगानी जोखिममा पारेको छ, यसमा पनि पुनर्विचार गरियोस् र भविष्यमा यस्तो एक्सपेरिमेन्टहरू नगरियोस्। धन्यवाद।